सरकारले कोभिड-19 संक्रमणको जोखिम फेरि बढ्न सक्ने आंकलन सहित बुस्टर डोज खोप लगाइएकालाई थप खोपको मात्रा दिने तयारी गरेको छ। पहिलो र दोस्रो पूर्ण खोप लगाई बुस्टर डोज लगाएकाहरूलाई थप डोज दिने स्वास्थ्य मन्त्रालयको तयारी छ। मन्त्रालयले मापदण्ड तोकेका 55 वर्ष माथिका वृद्ध दीर्घरोगी लगायतलाई प्राथमिकता राखेर यसअघि खोपको बुस्टर मात्रा लगाएकाहरूलाई थप मात्रा दिने तयारी छ। अहिले 2 मात्रा लगाएकालाई दिने बुस्टर मात्रा खोपको लागि 15 लाख डोज मगाइएको र अबको 2 हप्तापछि खोप आउने स्वास्थ्य मन्त्रालयले जनाएको छ। मन्त्रालयले कोरोना भाइरसको संक्रमण जोखिम बढेकोले अतिरिक्त मात्र बुस्टर डोज खोप लगाउन आग्रह गर्दै आएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर सञ्जय कुमार ठाकुरले संक्रमण छिमेकी भारत र चीनमा बढिरहेकोले सबैलाई बुस्टर डोज लगाउन आग्रह गर्नुभएको हो। छिमेकी देशमा देखिएको BF7 नामक प्रजातिको नयाँ भेरिएन्ट खुला सिमानाका कारणले नेपालमा भित्रिन सक्ने भएकोले सजगता अपनाउन समेत स्वास्थ्य र गृह मन्त्रालयले आग्रह गरिसकेका छन्। तर नेपालमा अहिलेसम्म नयाँ प्रजातिको BF7 देखिएको छैन। कोभ्याक्सिन सुविधा अन्तर्गत सम्झौता गरिएको 92 लाख मात्र खोप मध्ये 37 लाख मात्र ल्याइसकेको छ। अब त्यही बाँकी रहेका मध्ये 15 लाख मात्र खोप बुस्टर डोजका लागि ल्याउन थालिएको हो। मन्त्रालयले संक्रमणबाट जोगिन अनिवार्य मास्क प्रयोग गर्न, भौतिक दूरी कायम गर्न, साबुन पानीले हात धुन वा सेनिटाइजर नियमित प्रयोग गर्न समेत आग्रह गरेको छ। लुम्बिनी प्रदेशको स्थायी राजधानी दाङमा स्थानान्तरणको काम धमाधम भइरहेको छ। प्रदेश सरकार नै स्थायी राजधानी देउखुरीबाट सञ्चालन गर्ने गरी अहिले मन्त्रालय स्थापनादेखि संसद भवन सिंगारपटारको काम चलिरहेको हो। गत मङ्सिर 28 गते मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयको शुभारम्भसँगै अस्थायी मुकाम बुटवलबाट मन्त्रालयहरू दाङ ल्याउने काम भइरहेको छ। अहिले स्थायी राजधानी देउखुरीमा प्रदेश सरकार बसाल्नका लागि मन्त्रालयहरू स्थापना गरिएका छन्। पूर्वाधार विकास प्राधिकरणका अनुसार स्थायी राजधानी दाङको देउखुरीमा प्रदेश सरकारका 13 वटा मन्त्रालय मध्ये 6 वटा मन्त्रालय प्रशासनिक परिसरभित्र र बाँकी 7 वटा मन्त्रालय परिसर बाहिर स्थापना गरिएका छन्। राप्ती गाउँपालिकामा रहेको तत्कालीन राप्ती प्राविधिक शिक्षालय परिसरमा प्रदेश सरकारको प्रशासनिक केन्द्र रहनेछ। प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत छविराज पोखरेलका अनुसार प्रदेश सरकार सञ्चालनका लागि सबैजसो मन्त्रालय स्थापना गरेर आन्तरिक व्यवस्थापनको काम भइरहेको छ। स्थायी राजधानी देउखुरीमा मङ्सिर 28 मा मुख्यमन्त्री कार्यालय र त्यसअघि 2 वटा मन्त्रालय यसअघि नै स्थापना भइसकेका थिए। बाँकी रहेका 11 वटा मन्त्रालय पनि राजधानीमा स्थापना गरी अस्थायी मुकामबाट सामान सार्ने र व्यवस्थापनको काम चलिरहेको छ। प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत छविराज पोखरेलका अनुसार लुम्बिनी प्रदेशको प्रशासनिक केन्द्र परिसरभित्र मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयसँगै पर्यटन, ग्रामीण तथा शहरी विकास मन्त्रालय, आन्तरिक मामिला तथा सञ्चार मन्त्रालय, वन वातावरण तथा भू संरक्षण मन्त्रालय, आर्थिक मामिला तथा सहकारी मन्त्रालय, भौतिक पूर्वाधार विकास मन्त्रालय स्थापना गरिएको छ। बाँकी रहेका उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, शिक्षा तथा खेलकुद मन्त्रालय, श्रम तथा यातायात व्यवस्था मन्त्रालय, कृषि तथा भूमि व्यवस्था मन्त्रालय, ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालय र स्वास्थ्य मन्त्रालय प्रशासनिक केन्द्र बाहिर स्थापना गरिएको छ। प्रदेश पूर्वाधार प्राधिकरणका अनुसार राप्ती गाउँपालिका वडा नम्बर 1 को कार्यालय भालुबाङमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, वडा नम्बर 2 को कार्यालयमा कृषि तथा भूमि व्यवस्था मन्त्रालय र गाउँपालिकाको कार्यालयमा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र श्रम तथा यातायात मन्त्रालय स्थापना गरिएको छ। त्यस्तै राप्ती गाउँपालिका वडा नम्बर 8 को कार्यालयमा शिक्षा तथा खेलकुद मन्त्रालय, वडा नम्बर 5 मा स्वास्थ्य मन्त्रालय स्थापना गरिएको छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालय भने लम्ही नगरपालिका वडा नम्बर 1 स्थित छात्रावासमा स्थापना गरिएको छ। मन्त्रालय राखिएको वडा कार्यालयलाई भने अन्यत्र सारिएको छ। प्रदेश पूर्वाधार प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत छविराज पोखरेलले स्थापना गरिएको मन्त्रालयमा बोर्ड टाङ्ने, कार्यालय भवन तयार पार्ने, फर्निचर मिलाउने जस्ता आन्तरिक व्यवस्थापनको काम चलिरहेको बताउनु भएको छ। उहाँले मन्त्रालयहरू पूर्ण रूपमा सञ्चालन आउन भने अझै केही समय लाग्ने बताउनु भएको छ। अहिले प्रदेश योजना आयोगको कार्यालय र मुख्य न्यायाधिवक्ताको कार्यालय पनि प्रशासनिक केन्द्रभित्र स्थापना गरिएका छन्। प्रदेश लेखा नियन्त्रकको कार्यालय राप्ती गाउँपालिकाको कार्यालयमा
स्थापना गरिएको छ। यसैबीच लुम्बिनी प्रदेशसभाको बैठक पनि स्थायी राजधानी दाङमा बस्दैछ। लुम्बिनी प्रदेश सरकारको प्रशासनिक भवनभित्र 5 करोड 20 लाखको लागतमा तयार गरिएको संसद भवन र सचिवालय भवन पनि सञ्चालनको अन्तिम तयारीको अवस्थामा छन्। स्थायी राजधानी दाङबाटै प्रदेश सांसद, मुख्यमन्त्री र मन्त्रीहरूलाई स्वागत एवं शपथ खुवाउने तयारी प्रदेश सरकारको छ। संविधान तह प्रदेश सभाको अधिवेशन पुस 21 गते भित्र बोलाइसक्नुपर्ने र त्यसपछि मात्र प्रदेश सभा सदस्यको शपथ ग्रहण हुनेछ। पुस 15 गतेदेखि 21 गतेको बीचमा शपथ ग्रहण हुने जनाइएको छ। दाङ तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 7 स्थित राप्ती शान्ति उघान निर्माण समितिको नयाँ नेतृत्वको लागि भएको चुनावमा भर्खर सम्पन्न मतगणनाबाट नेकपा एमालेका तर्फबाट अध्यक्ष पदका उम्मेद्वार रहेका डिल्लीराज भण्डारी दोस्रो कार्यकालका लागि अध्यक्षमा निर्वाचित हुनुभएको छ। मतगणनाको मतपरिणाम अनुसार अध्यक्ष पदमा निर्वाचित भण्डारीले 297 मत लिएर विजयी हुनुभएको निर्वाचन समिति संयोजक लोकमणि पोखरेलले बताउनुभयो। उहाँका निकटतम प्रतिस्पर्धी नेपाली कांग्रेसका इन्दिरा शर्माले 134 मत प्राप्त गर्नुभएको छ। यस्तै कोषा अध्यक्ष पदमा नेकपा एमालेका डुण्डमान पराजुलीले 253 मत लिएर विजयी हुनुभएको छ भने उहाँका निकटतम प्रतिस्पर्धी नेपाली कांग्रेसका चिरञ्जीवी रिजालले 133 मत प्राप्त गर्नुभएको छ। अन्य पदमा निर्विरोध सर्वसम्मत नेतृत्व चयन भइसकेको छ। सचिवमा राष्ट्रिय जनमोर्चाका कृष्ण पोखरेल दोस्रो कार्यकालका लागि सर्वसम्मत चयन भइसक्नु भएको छ। त्यसै गरी विभिन्न राजनीति दलबाट 6 जना सदस्य सर्वसम्मत चयन भएका छन्। नेकपा एमालेबाट बलराम रेग्मी, नेपाली कांग्रेसबाट छविलाल पन्थी, राष्ट्रिय स्वतन्त्र पार्टीबाट शिवराज कालाथोकी, एकीकृत समाजवादीबाट माधव गिरी, विप्लव निकट नेकपाबाट भक्तिराम भण्डारी र नेपाल समाजवादी पार्टीबाट टुकलाल भण्डारी समितिको सदस्यमा चयन हुनुभएको छ। समितिका पदाधिकारीहरूको कार्यालय 3 वर्ष हुनेछ। गढुवा राप्ती गाउँपालिकाका वडा नम्बर 8 घर भई हाल क्यानाडामा रहनुभएका हरि पाण्डे र निशा पाण्डेले आफ्ना बुबाको चौराची पूजाको खर्च कटौती गरी गढुवाका विपन्न र अनाथ विद्यार्थीहरूलाई न्यानो कपडा उपलब्ध गराउनु भएको छ। बाल कल्याण आधारभूत विद्यालय गढुवा 6 बालाखुट्टीमा अध्ययनरत शिशु कक्षादेखि 8 कक्षासम्मका लागि अति विपन्न तथा अनाथ 55 जना विद्यार्थीहरूलाई पाण्डे दम्पतिले पठाउनु भएको न्यानो कपडा वितरण गरिएको हो। गढुवा 5 मदरपुर निवासी विमला सुनारका पति भारतमा बेपत्ता भएको वर्षौं भएको छ। उहाँले आफ्ना 2 छोराछोरी सुरेश र झरनालाई मजदुरी गरेर स्कुलको खर्च जोहो गर्दै आएको र जाडोमा न्यानो कपडा किन्ने आफ्नो क्षमता नभएको बताउनुभयो। बाल कल्याण आधारभूत विद्यालय विपन्न सीमान्तकृत वर्गका अभिभावक समेतलाई बोलाएर उनीहरूका छोराछोरीहरूलाई न्यानो कपडा वितरण गरेको व्यवस्थापन समितिका अध्यक्ष हुमाकान्त सुवेदीले बताउनुभयो। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हुमाकान्त सुवेदीको अध्यक्षतामा भएको कार्यक्रममा वडा अध्यक्ष वीर बहादुर आले, वडा सदस्य दिनमणि आचार्य र गाउँपालिका शिक्षा प्रमुख श्याम विकले विद्यार्थीहरूलाई न्यानो कपडा हस्तान्तरण गर्नुभएको हो। लिखित र ट्रायल परीक्षा उत्तीर्ण गरेका 7 लाख भन्दा धेरै सेवाग्राहीले सवारी चालक अनुमति पत्र अर्थात् लाइसेन्स पाएका छैनन्। सरकारले 6 महिनाभित्रै लाइसेन्स वितरण गर्ने बताएको भए पनि वर्ष दिन बित्दा समेत लाइसेन्स नपाएको नागरिकको गुनासो छ। यद्यपि यातायात व्यवस्था विभागले भने मागभन्दा छपाई कम भएकाले ढिलो भएको स्वीकार गरेको छ। विभागका प्रवक्ता ईश्वरी दत्त पनेरुले दैनिक 7,000 सम्म माग हुने गरेको भए पनि 4500 मात्र छपाई हुँदा समस्या भएको बताउनुभयो। लाइसेन्स लिनका लागि समय लाग्ने भए पनि विदेश जानेहरूका लागि भने 3 दिनभित्र लाइसेन्स दिने व्यवस्था विभागले गरेको पनि उहाँले दाबी गर्नुभएको छ। त्यसका लागि अनलाइनबाट भिसा, लागेको राहदानी, जाने दिनको टिकट र नागरिकता विभागमा पेश गर्नुपर्ने उहाँको भनाइ छ।
दाङको तुलसीपुर स्थित बस पार्कमा निर्माणाधीन तुलसीपुर पेट्रोल पम्पको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। करिब 2 करोड लागतमा सञ्चालनमा आउन लागेको पम्पको निर्माण कार्य करिब 90% पूरा भएको शारदा कन्स्ट्रक्सनका प्रतिनिधि रामप्रसाद चालिसेले जानकारी दिनुभएको छ। चालिसेका अनुसार गाडीमा तेल भर्नका लागि पेट्रोल र डिजेलका 6 वटा डिजिटल पम्प, घामपानी ओत्नका लागि ट्रस्ट, आवास भवन, 8 वटा शौचालय, 3 वटा युरिन, पर्खाल र रंग रोगनको काम सम्पन्न भएको छ। 8 कट्ठा क्षेत्रफलमा फैलिएको पम्पको अहिले गाडी पार्किङ गर्ने ठाउँदेखि भुइँ पर्स गर्ने काम भइरहेको छ। 753 स्थानीय तह मध्ये व्यवस्थित बस पार्क निर्माणका लागि बस पार्कमै पेट्रोल पम्प राख्ने अवधारणा ल्याउने तुलसीपुर पालिका पहिलो भएको चालिसीले बताउनु भएको छ। पम्प सञ्चालनका लागि पूर्व मेयर घनश्याम पाण्डे नेतृत्वको तुलसीपुर उपमहानगरपालिकाले नेपाल आयल निगमसँग सम्झौता गरेको थियो। त्यसपछि शारदा कन्स्ट्रक्सनले 20 वर्षलाई लिजमा चलाउने गरी उपमहानगरसँग सम्झौता गरेको हो। पम्प सञ्चालनमा आएमा तुलसीपुरको बस पार्कबाट छुट्ने सवारी साधनहरूलाई तेल भर्नकै लागि बाहिर जानुपर्ने बाध्यता टर्नुका साथै समय र खर्चको पनि बचत हुने यातायात व्यवसायी केशव भण्डारीले बताउनु भएको छ। दाङको तुलसीपुर उपमहानगरपालिका 19 छिल्लीकोटमा साहसिक खेल जिपलाइन 3 महिनाभित्र सञ्चालनमा ल्याइने भएको छ। जिपलाइनको तार झुन्ड्याउने मात्रै काम बाँकी रहेको निर्माण पक्षले जानकारी दिएको छ। कम्पनीका सञ्चालक शिव श्रेष्ठका अनुसार 2 करोड 10 लाखको लागतमा जिपलाइन सञ्चालनमा ल्याउन थालिएको छ। तुलसीपुर उपमहानगरपालिका 19 मा रहेको भुल्के र कालिका सामुदायिक वनसँग जिपलाइन सञ्चालनका लागि 10 वर्षे सम्झौता गरिएको छ। सम्झौता अनुसार कम्पनीले प्रति वर्ष प्रति हेक्टर 3500 कर तिर्नुपर्नेछ। निर्माण कम्पनीले भने जिपलाइन क्षेत्रमा 2 कट्ठा जग्गा मात्रै प्रयोग हुने बताएको छ। जिपलाइन कालिका मन्दिरबाट सुरु हुने र भुल्के सामुदायिक वनको चोरकाटे भेरी खोरमा ल्यान्डिङ हुने गरी निर्माण गरिएको छ। जिपलाइन करिब 1200 मिटरको दूरीमा रहनेछ। निर्माण कम्पनीले उक्त जिपलाइन नेपालकै सबैभन्दा लामो दूरीको दावी गरिएको छ। जिपलाइनमा चढे बापत कालिका मालिका मन्दिर व्यवस्थापन विकासका लागि प्रति व्यक्ति 100 छुट्याउने सम्झौता गरिएको छ। सञ्चालक शिव श्रेष्ठका अनुसार त्यहाँ कम्पनीले जिपलाइन निर्माणसँगै रिसोर्ट र मन्दिर क्षेत्रमा पार्क समेत निर्माणको लक्ष्य राखेको छ। स्थानीय परवीर पुनका अनुसार जिपलाइन निर्माण भएसँगै त्यहाँको पर्यटन आकर्षणमा थप टेवा पुग्ने बताउनु भएको छ। पर्यटकहरूको सुरक्षाका लागि प्रहरी पोस्ट राख्ने तयारी पनि भइरहेको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 19 का वडा अध्यक्ष प्रेमनाथ योगीले बताउनु भएको छ। आज क्रिसमस डे हरेक वर्ष 25 डिसेम्बरमा येशू ख्रीष्टको जन्मदिनको खुशियाली मनाउने परम्परा अनुसार नेपाल सहित संसारभरका क्रिस्चियन धर्मावलम्बीले क्रिसमस मनाउँदैछन्। 2000 वर्ष अघि जेरुसेलमको बेथलेहममा कन्या मरियमको कोखबाट येशूको जन्म भएको मानिन्छ। येशूलाई जीसस क्राइस्ट पनि भनिन्छ। उहाँले मानव समुदायका लागि पुर्याएको योगदानको सम्झनामा ईस्वी सम्वत चलाइएको विश्वास गरिन्छ। क्रिसमस डेका अवसरमा सरकारले आज सार्वजनिक बिदा समेत दिएको छ। क्रिसमस पनि भनिने यस अवसरमा आज देशभरका चर्चमा प्रार्थना लगायत कार्यक्रम गरी येशू ख्रीष्टको सम्झना गरिँदैछ। क्रिसमस डेमा येशूको शिक्षा एवं उपदेशको मनन गर्नुका साथै प्रेम प्रकट गर्दै शुभकामना तथा उपहार आदान प्रदान गरिन्छ। बाँकीको कोहलपुरमा डाइनामिकमा अध्ययनरत विद्यार्थी झुन्डिएको अवस्थामा मृत फेला परेका छन्। आइतबार करिब दिउँसो 1 बजेतिर बाँसगढी नगरपालिका 8 लक्ष्मणपुरका 19 वर्षीय लोकेन्द्र शाही कोहलपुर राजा चोकको पूर्वपट्टि झुन्डिएको अवस्थामा फेला परेको इलाका प्रहरी कार्यालय कोहलपुरका प्रहरी निरीक्षक नेप बहादुर मल्लले जानकारी दिनुभयो। घटनाबारे थप अनुसन्धान भइरहेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष प्रधानमन्त्रीको दावी पेश गर्नु भएको छ। 166 जना सांसदको हस्ताक्षर सहित प्रचण्डले प्रधानमन्त्रीको दावी पेश गर्नु भएको हो। प्रचण्डलाई प्रधानमन्त्री बनाउन नेकपा एमाले, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी, जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीका गरेर 166 जना सांसदको समर्थन रहेको छ। नेकपा एमालेसँग 78, माओवादी
केन्द्रसँग 32, राष्ट्रिय स्वतन्त्र पार्टीसँग 20, राप्रपासँग 14, जनता समाजवादी पार्टी जसपासँग 12, जनमत पार्टीसँग 6 र नागरिक उन्मुक्ति पार्टीसँग 4 जना सांसद रहेका छन्। यी पार्टीका सांसदको संख्या 166 जना रहेको छ। नागरिक उन्मुक्ति पार्टीले 3 सिट जितेको भए पनि स्वतन्त्र उम्मेदवारी दिएर जितेका लालवीर चौधरी प्रवेश गरेपछि 4 जना पुगेका छन्। प्रधानमन्त्रीमा प्रचण्डलाई समर्थन गरेका एमाले अध्यक्ष केपी शर्मा ओली, प्रचण्ड, रवि लामिछाने, राजेन्द्र लिङदेन, रञ्जिता श्रेष्ठ लगायतका नेताहरू शीतल निवास पुग्नु भएको छ।